बैतडीको दोगडा केतार गाउँपालिका वडा नम्बर 7 की भागरथी भट्टका हत्या र सार्वजनिक कार्यक्रम भइरहेको छ। जिल्ला प्रहरी कार्यालय बैतडीबाट यो प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईँ लाइभ हेरिराख्नु होला। सबैलाई नमस्कार। सर्वप्रथम त म जिल्ला प्रहरी कार्यालय यो बैतडीको प्राङ्गणमा प्रदेश प्रहरी प्रमुखको हैसियतले हाम्रा आदरणीय सञ्चारकर्मी साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसमा चाहिँ म लगायत अहिलेको चर्चित घटनाको अनुसन्धानमा संलग्न टिमका केही सदस्यहरू हामी यहाँ बसेका छौँ र धेरै समय नलिकन उक्त घटनाको बारेमा यहाँहरूलाई चाहिँ म संक्षिप्त अहिलेसम्मको प्रगति विवरण जानकारी गराउन चाहन्छु र क्रमशः अनुसन्धानको प्रगति विवरण हामी अनुसन्धानलाई बाधा नपर्ने गरेर हामी यहाँहरू समक्ष समय समयमा हाम्रो प्रेस विज्ञप्ति मार्फत र जिल्ला प्रहरी कार्यालय सार्वजनिक गर्ने छौँ। अब प्रारम्भमा यहाँहरू धेरैलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि केही जानकारी आइसकेको छ। 21 गते बिहान चाहिँ दोगडा केदार गापा वार्ड नम्बर 7 बस्ने वर्ष अन्दाजी 18 की भागीरथी भट्ट विद्यालय गएकी र विद्यालयबाट दिउँसो 1400 बजे घर फर्किनु पर्ने र फर्किएको देखिने मान्छे पनि भएको खोजलेक बजार पुगेकी। सो पश्चात दिन घर नपुगी घर आएको अवस्था। यसरी खोज तलास गर्दै जाँदा भोलिपल्ट केही विद्यालयबाट निज स्टुडेन्टको चाहिँ घर जाने बाटोमा पर्ने बैतडी दोगडा केदार गापा वार्ड नम्बर 7 लडा लेक भन्ने लभलेक जङ्गल सडक छेउभन्दा अन्दाजी 30 मिटर तल मृत अवस्थामा फेला परेकी। मृतक भागीरथी भट्टको घटनास्थल प्रकृति मुचुल्का गर्दा टाउकोमा चोट रहेको, घाँटीमा दबाए जस्तो दाम रहेको, खुट्टाको औँलामा नीलदाम घाउ रहेको, योनिबाट रगत जस्तो पदार्थ बगेको अवस्थामा फेला परेकी। मुख्य शरीरमा साइनहरू केही थिए र घटना सम्बन्धी केही फोटोहरू घटनास्थलको हामीले यहाँहरू समक्ष चाहिँ प्रस्तुत गरेका छौँ। यहाँहरूको इमेलमा हामी पठाइदिन्छौँ। अहिलेसम्म खुल्न आएका कुराहरूमा बिहान 10 बजे सनातन धर्ममावि श्रीकोटमा अध्ययनको लागि आएकी अभियुक्तले अन्तिम कक्षा नपढी अभियुक्त पनि त्यही विद्यालयको चाहिँ स्टुडेन्ट रहेको 11 कक्षाको अभियुक्तले अन्तिम कक्षा नपढी अर्थात् 13:45 बजे विद्यालयबाट आफ्नो घर जानको लागि अन्य साथीहरूसँग खोजलेकतर्फ गएकोमा निजले सो साथीहरूलाई खोजलेक बजारमै छोडी आफू एक्लै खोजलेक बजारबाट चढेपानी आफ्नो घरतर्फ हिँडेको बाटो त्यही जुन मृतकको पनि बाटो त्यही। अभियुक्त घरतर्फ जाने क्रममा मृतक भागीरथी भट्टलाई सिल्ला गाउँमा भेट भएको र अभियुक्त मृतकभन्दा अगाडि घटनास्थल
जङ्गल त्यो जुन लवले भन्छ जङ्गल सडकै सडक गएको र अभियुक्तले मृतकलाई मार्ने उद्देश्यले घटनास्थलमाथि रहेको रोडमा कुरी बसेको मृतक भागीरथी भट्ट आइपुगे पश्चात मृतकलाई सडकभन्दा तलतर्फ धकेलिदिएको र अभियुक्त मृतकलाई बलजफ्ती नियन्त्रणमा लिई घटनास्थलमा पुर्याई दुवै हातले घाँटी अठ्याई मारी बाइन समेत घुँडासम्म फुकाली करनी गर्न लाग्दा उसले चाहिँ आफूले त्यसपछि चाहिँ त्यतिकै छोडेको भन्ने अहिले प्रारम्भिक भनेको छ, तर अनुसन्धान यसमा जारी छ। सो पश्चात मृतकसँग भएको मोबाइल फोनको ब्याट्री समेत झिकी घटनास्थल नजिकै फाली निज अभियुक्त सडकको बायाँ हुँदै आफ्नो घरतर्फ गएको भन्ने खुलेको छ। र यस सम्बन्धमा मृतकको दाईबाट चाहिँ जारी दरखास्त आई हामीले चाहिँ घटनाको अनुसन्धान सुरु गरेका छौँ। यसमा चाहिँ कर्तव्य ज्यान र रेप सम्बन्धी कसुरको आधारमा यसको चाहिँ मुद्दाको अनुसन्धान अगाडि बढेको छ। र अब सरस्वती हेर्नुपर्दा विगतमा विभिन्न समयमा र विशेष गरेर कञ्चनपुरको निर्मला पन्तको बलात्कारपछि हत्याको जुन घटना थियो त्यो घटनाको दुःखका साथ भन्नुपर्छ अहिलेसम्म अनुसन्धान नभइरहेको अवस्थामा सर्वसाधारणबाट विशेष गरेर मिडियाबाट र विभिन्न राजनीतिक पार्टी आफन्तबाट जुन आशंका व्यक्त गरिएको थियो र यो अनुसन्धानलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउनु पर्छ भन्ने सबैतर्फबाट हामीलाई जुन दबाब थियो र हामीले पनि अनुसन्धान अधिकारीको हैसियतले, प्रदेश प्रहरी प्रमुखको हैसियतले र प्रहरी जिल्ला प्रहरी कार्यालय प्रमुख लगायत सम्पूर्ण प्रहरीको हैसियतले सबैलाई यो घटनाको अनुसन्धान चाँडोभन्दा चाँडो पुरा हुनुपर्छ भन्ने हामीले पनि दबाबका साथ हामी त्यही स्थानीय प्रहरी चौकीमा बसेर हामीले चाहिँ घटनाको अनुसन्धान गरेका थियौँ। र अनुसन्धानको क्रम अब जारी नै छ अनुसन्धान। अहिले हामी घटनास्थलमा बसेर प्रारम्भिक रूपको चाहिँ अनुसन्धानको कार्यहरू पुरा गरेर अहिलेको यो लेभलसम्म आइपुगेका छौँ। यसमा हामीलाई हालसम्म अनुसन्धानको क्रममा मैले भन्नै पर्छ मिडिया जगतबाट जुन किसिमको सहयोग भयो, सावधानीपूर्वक हामीले गरेका सकारात्मक प्रयासहरूलाई जुन किसिमले यहाँहरूले चाहिँ सकारात्मक रूपमा प्रस्तुत गरिदिनु भयो त्यसको लागि चाहिँ म सर्वप्रथम त मिडिया जगतलाई यही कार्यक्रम मार्फत म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र भविष्यमा पनि यो केसमा मात्रै होइन अन्य केसमा पनि त्यसै गरी चाहिँ यसै गरी सहयोग प्राप्त हुने अपेक्षा पनि गर्छु। यसै गरी यही कार्यक्रम मार्फत जुन आफन्तबाट पीडितका आफन्तबाट स्थानीय जनप्रतिनिधिज्यूहरू लगायत विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरूबाट त्यहाँका समाजसेवी, बुद्धिजीवी, शिक्षक र त्यो स्कुलका विद्यार्थी भाइ बहिनीहरूले हामीलाई हालसम्म अनुसन्धानको क्रममा जति सहयोग गर्नुभयो त्यसको लागि चाहिँ म प्रदेश प्रहरी प्रमुखको हैसियतले सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब यसमा यहाँहरूको कुनै जिज्ञासा भएमा मैले जिज्ञासाको चाहिँ अहिले अनुसन्धानलाई म एकपल्ट निवेदन गर्न चाहन्छु। हाम्रो अनुसन्धानलाई बाधा पर्ने खालका इन्फर्मेसनहरू यहाँले कृपया नमागिदिनु होला र त्यस्ता कहीँ कतैबाट लिक भएछन् भने त्यसलाई यहाँहरूको लेभलबाट चाहिँ त्यसलाई यो चाहिँ हुनु हुँदैन भनेर प्रकाशनमा अथवा चाहिँ कुनै उसमा नगरिदिनु होला। कहिलेकाहीँ अनुसन्धानको क्रममा रहेका सार्वजनिक गर्न नमिल्ने कुराहरू बाहिर आइदिँदाखेरि अनुसन्धान कार्यालयले नै डिस्टर्ब गर्ने हुन्छ। यहाँलाई पनि विगतका विभिन्न केसका अनुभवहरू छ। यसमा चाहिँ सबैबाट यो सहयोग प्राप्त हुने हामीले अपेक्षा पनि गरेका छौँ। र यसमा यहाँहरूको कुनै प्रश्नहरू छन् भने ती प्रश्नहरूको कृपया मलाई राख्न हुन अनुरोध गर्छु। अब यसको प्रश्नको लागि धन्यवाद। अब यो हाम्रो अनुसन्धानको क्रममा रहेकोले दुवै कुरा हुन सक्छ। अब यसको लागि चाहिँ अब अहिले हामीले प्रारम्भिक रूपमा चाहिँ
पोस्टमार्टमको रिपोर्ट प्राप्त गरेका छौँ र फरेन्सिक एभिडेन्सहरू चाहिँ हामीले सम्पूर्ण घटनास्थललाई सुरक्षा गरेर हाम्रो डाक्टर साहबहरूलाई लगेर सरकारी वकिल साहब अनुसन्धान अधिकृत र सम्पूर्ण जनप्रतिनिधि हो सबैको रोभरमा चाहिँ हामीले लिफ्ट गरेर हाम्रो फरेन्सिक ल्याबमा पठाएका छौँ। यो कुराहरू चाहिँ उताको रिपोर्टहरूबाट आइसकेपछि हामी यहाँहरूलाई चाहिँ त्यो कुरा पनि सार्वजनिक गर्नेछौँ। अनि बैतडीको मिडियालाई एउटा पत्रकार सम्मेलन गरियो 2 बजे, त्योभन्दा अगाडि नै आधिकारिक सूचनाहरू चाहिँ अब केन्द्रको मिडियाबाट आउने अनि चाहिँ बैतडीको पत्रकारलाई चाहिँ औपचारिकता मात्रै भयो कि भन्ने चाहिँ गुनासो छ साथीहरूको। त्यो आधिकारिक कुरा के हो सर खासमा? होइन गुनासो नराखिदिनु हुन अनुरोध। गुनासो कहाँ राख्ने भन्ने भयो कि पत्रकारहरूले गुनासो यहाँ नराखेपछि कहाँ राख्ने त? म स्पष्ट पार्न चाहन्छु, प्रहरी पनि यही समाजको सदस्य हो। हामीले अनुसन्धान कार्य गर्दा समाजकै सदस्यहरूसँग मिलेर भेटेर काम गर्छौँ। अनुसन्धान कुनै जादुको थली होइन। हामी कोठाभित्र बद्ध कोठामा बसेर अनुसन्धान गर्न सक्दैनौँ। अनुसन्धान नगर्न सक्दा हामी स्थानीयवासीहरूसँग, पीडितका आफन्तहरूसँग, त्यहाँका भद्रभलादीहरूसँग सर्टेन कुरा सेयर गर्दै अनुसन्धान गर्नुपर्ने अवस्था हुन्छ। अहिले हाम्रो हातमा मोबाइल छ, भएका इन्फर्मेसनहरू विभिन्न ठाउँमा जाने, विभिन्न सोचमा छन्। यति भन्दै गर्दा पनि हाम्रो तर्फबाट चाहिँ औपचारिक रूपमा मेरो नाम कोड गर्न कसैले निकालेको छ भने म यसै कार्यक्रम मार्फत मैले त कोड दिएको छैन र यस्तो आयोजना नगरिदिनु हुन विनम्र पनि अनुरोध गर्छु। कसैलाई दिएको छ यसै गरी फेरि म निवेदन गर्दैछु। होइन, म निवेदन गर्छु। यसमा म अलिकति क्लियर पार्न म यसमा संवेदनशील बुझ्छु, एकदम सही कुरा। बैतडीको कुरा म किन बैतडीमै बसेर पत्रकार सम्मेलन गर्दैछु त? म गर्ने भए त प्रदेशमा अब मेरो लगभग काम सकिएको थियो अहिलेलाई, म जान्थेँ नि। यसमा मेरो कुनै त्यस्तो पूर्वाग्रह पनि छैन। यहाँबाट नै सुरु हुनुपर्छ भने म मान्यता पनि राख्छु। फेरि मेन स्ट्रिमको लगायत सम्पूर्ण पत्रकार महानुभावहरू यही नै हुनुहुन्छ। त्यसैले हामीलाई त्यो केन्द्रमा गएर कसैले इन्डिभिजुअल पर्सनल इन्ट्रेस्टको लागि आफ्नो चिन्तनको आधारमा कसैलाई दिएर गएको रहेछ भने म त्यसको लागि क्षमा प्रार्थी गर्छु। अनि डिएनएको रिपोर्ट पछि मिल्ला त्यो आफ्नो ठाउँमा छ, तर घटनास्थलको प्रमाण अहिलेसम्म मिलेको के हो त? वास्तवमा दिनेश भट्टसँग चाहिँ जुन आरोपित भनियो, दोषी भनियो, त्यससँग अहिलेका मिलेका चाहिँ प्रमाणहरू के हो? प्रमाणहरू होइन, त्यसरी मैले प्रमाणहरू ठहराउने होइन, अदालतले ठहराउने हो, प्रहरीले होइन, अनुसन्धानले होइन, यो चाहिँ अदालतले ठहराउने हो। त्यसैले हामीले अनुसन्धानको क्रममा रहेका यी प्रमाणहरू एबिसिडी रह्यो भनेर मैले यसरी सार्वजनिक गर्न मिल्दैन। तर यति भन्दै गर्दा के भने अनुसन्धानको क्रममा निजका चाहिँ गतिविधिहरू, त्यो दिनका गतिविधिहरू, निजका पोजिसनहरू, हामीले टेक्निकल इन्भेस्टिगेसन गर्दा निजका पोजिसनहरू, अन्य हाम्रा देखि जान्ने साथीहरूको भनाइ अनि पीडितका कुराहरू, यी सबैले गर्दाखेरि निज व्यक्ति चाहिँ यो अपराधमा चाहिँ संलग्न भएको भन्ने अनुसन्धानको आधारमा हामी अनुसन्धानलाई थप अगाडि बढाइरहेका छौँ। यसमा फिजिकल एभिडेन्स, देखि जान्ने साथीहरू, अब टेक्निकल हाम्रो इन्भेस्टिगेसन र फरेन्सिक रिपोर्ट, यी सबै कुराको एनालाइसिसको आधारमा सकेर हामी सबुत प्रमाणसहित सम्मानित अदालतमा प्रस्तुत गर्छौँ। यसअघि त पुष्टै नहुन्जेलसम्म होइन, प्रमाणहरू पुष्टै नहुन्जेलसम्म सार्वजनिक गर्दैनौँ भन्ने कुरा आएको थियो। त्यो कि त्यसको भेजाइनल स्वाबको पनि रिपोर्ट आएपछि मात्रै भन्ने कुरा देखिँदा सबै सप्रमाण सार्वजनिक गर्छौँ भन्ने नहुँदाखेरि अहिले त यो कतै होइन, यसको पीडकले भनेकै भरमा, मैले स्वीकारेकै भरमा यो भइरहँदाखेरि पक्कै पनि हामीले भनेको त्यसरी सबै रिपोर्टहरू आउँदा त सर्टेन टाइम पनि लाग्छ, जनतामा सबैको चाहना हुन्छ। हामीले अनुसन्धान गर्नैपर्छ। अनुसन्धानका क्रममा प्रमाणहरू भेटेर नै हामीले यहाँसम्म आइसकेका छौँ। त्यसैले यसमा चाहिँ शङ्का नगर्न म निवेदन गर्न चाहन्छु। जस्तो मान्छेहरूले के गरिरहेछन् भने 16 वर्षको एउटा केटाले 17 वर्षको त्यत्रो उसलाई चाहिँ कसरी मार्यो, मान्छे पत्याइरहेछन् नि, यसलाई तपाईँ कसरी अब पुष्टि गर्नु? होइन, अब कस्तो छ भने हाम्रा विगतका पनि विभिन्न उदाहरणहरू छन्। अब उमेर अन्दाजी 18 वर्ष भनेर आएको छ, त्यसको पनि अब हामी अनुसन्धान गर्दैछौँ। तर अब मान्छेले चाहिँ घटनास्थलको प्रकृति, त्यो ठाउँमा चाहिँ उसले गर्न सक्ने गतिविधिलाई हेर्दाखेरि नसक्ने भन्ने आधार केही पनि छ। यसमा थप व्यक्तिहरूको संलग्नता हुने सम्भावना कति? होइन, हामी अनुसन्धान गर्छौँ।
तर अब अहिलेसम्मको हाम्रो अनुसन्धानमा चाहिँ अभियुक्त एकजना मात्रै प्राप्त भयो। थप हुने सम्भावना छ। लिएर चाहिँ अब बाहिर मिडियामा चाहिँ न्युज कस्तो आइसक्यो भने आज चाहिँ घटनाको दोषी अथवा आरोपी प्रहरीले बाहिर सार्वजनिक गर्दैछ भन्ने कुरा एउटा न्युज बनिसकेको छ। अब भोलिको दिनमा यदि चाहिँ प्रमाणको आधारमा दिनेश भट्ट दोषी होइन भन्ने अवस्था आयो भने त यो फरक मोड लिएला जस्तो छ। यो प्रहरीले चाहिँ कि त चाहिँ यो डिएनए टेस्ट सहितको एउटा सार्वजनिक गरे भए एउटा कुरा हुन्थ्यो, अहिले नै ल्याएर चाहिँ प्रहरीले छिटो गरेन कि अथवा छिटो गर्यो कि भन्ने एउटा मान्छेहरूको चाहिँ प्रश्न उठिरहेको छ। यसलाई के हो त, यो आजको सार्वजनिक दोषी सार्वजनिक हो अथवा चाहिँ आरोप मात्रै लगायो? एकदम आरोपित सार्वजनिक गरेको हो। सठिक सबुत प्रमाण प्रहरीले भेटेको आधारमा, पीडितको जाहेरीको आधारमा, अपराधमा संलग्नताको चाहिँ केही आधारहरू फेला पारेको पा यसमाथि गरेको, यसलाई अन्यथा नलिनु आरोपित भन्नुभयो त फेरि जाहेरी त पक्राउ परिसकेपछि जाहेरी दर्ता भएको छ त? हजुर, जाहेरी दर्ता त त्यसपछि भएको छ भन्ने कुरा आएको नि त? होइन, पीडित हामी सँगसँगै हुनुहुन्छ। भनेपछि पीडित पक्षले अगाडि नै जाहेर दिइसक्नु भएको छ? हजुर, पीडितले अगाडि नै जाहेर दिइसक्नु होइन, अनुसन्धान गरी पाऊँ भनेर पहिले नै दिएको हुन्छ। त्यसपछि किटानी जाहेरीहरू खुल्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि आउँछ। त्यो घटनाको प्रक्रिया अर्को भिड हो कि त्यही भिड हो जाने त्यो सब भेटिया थियो भिडमा फालेको कुरा आएको छ। त्यसलाई पनि भन्दो रहेछ अहिले पुरानो चाहिँ लडा लेक भन्ने स्थानमा। होइन, त्यहाँ बनावटको आधारमा कस्तो छ भने यहाँहरू अब घटनास्थल कतिले त भिजिट पनि गर्नुभएको यहाँलाई धेरै थाहा छ। जुन ठाउँमा चाहिँ घटनास्थल थियो त्यो ठाउँ चाहिँ त्यो बाटोबाट खोल्सी परे जस्तो छ, स्टिप छ। यस्तो खोल्सी हुन्छ स्लोप, यस्तो स्लोप परेको ठाउँमा चाहिँ घटनास्थल। तर त्यो सब भेटिएको दोस्रो दिन त त्यहाँबाट यसरी मान्छे घिसारेर लगे जस्तो पनि थिएन। मान्छेलाई खसालेपछि त मान्छे लड्छ, लड्यो भने त त्यहाँ त रुख बिरुवाहरू सानो बोट बिरुवाहरू त भाँचिन्छ। यो त भाँचेको त्यो वनमाला त भाँचेकै छैन नि, मान्छे दौरी जस्तो मात्रै छ। सरले अहिले प्रस्तुत गर्नुभयो कि मान्छे चाहिँ त्यसले धकेलेपछि लडायो भन्ने छ, त्यहाँनिर लडेको जस्तो देखिँदैन त सर। त्यो होइन, मान्छेलाई चाहिँ तल धकेल दिएर डिसब्यालेन्स भइसकेपछि त्यो ठाउँमा मजाले पुग्न सक्छ, हामी प्रयोग पनि गर्न सक्छौँ। त्यो धकेलेपछि बेहोस भएको हो चोटले? होइन, त्यो त अब बिल्कुल त अब होइन, हामीले अहिलेसम्म प्राप्त तथ्यको आधारमा निजको चाहिँ यो अपराधमा संलग्नता देखिएकोले नै हामीले आरोपित भनेको कन्फर्मै दोषी भन्ने भयो नि त। यो त देखियो हाम्रो अनुसन्धान अधिकृतले को हैसियतमा प्रहरीको दोषी भने त त्यो अगाडिका तथ्यहरू त भन्न मिल्छ होला नि। आज त सार्वजनिक सार्वजनिक दिन रातो पार्टी अनलाइनमा अहिले पनि हेर्न सक्नुहुन्छ सरले, त्यहाँ त बयान सहित तपाईँले दिनु भएन भने आयो कहाँबाट भन्ने कुरा हो कि तपाईँले मैले दिइनँ भनेर राख्नु भएको छ। हामीले बिहानै त्यो न्युज पढिसकेको थियौँ, यसको अर्थ के हो? राति नै आइसकेको थियो। यहाँले यसरी नबुझिदिनु होला, अब कसले कहाँ लेख्यो भन्ने हजुरको अहिले भन्नुभएको बयान तपाईँले भन्नुभएको कुरा र उसले लेखेको एउटै छ कि, अनि त्यसपछि तपाईँले नदिएर तपाईँको जुनियर अधिकृतले दियो भनेर हामीले कसरी मान्ने? होइन, डिबेटको लागि डिबेट गर्ने हो भने धेरै लमिन्छ। मैले यहाँहरूसँग मेरो सुनौ न, मैले यहाँहरूसँग भने नि कहीँबाट मेरो मान्छेहरू म त फेरि म सार्वजनिक यहाँहरूको अगाडि बोलिरहेको छु, मेरो तर्फबाट मैले कसैलाई दिएको छैन र कसैलाई दिएको भनेर मैले कोट गर्नु चाहँदै त्यो गलत हो, त्यस्तो नगरिदिनु अनुरोध मैले अघि गरिसकेँ। दोस्रो कुरो, मैले फेरि कहीँ कतैबाट मेरो टिमबाट ठुलो सङ्ख्यामा हुँदाखेरि लिक भएको रहेछ, कसैले पर्सनल रहेछ भने त्यसको लागि मैले माफी पनि मागिसकेँ। र अर्को फेरि कस्तो रूप पनि हुन्छ भने अनुसन्धानको क्रममा हामी खुला रूपमा चाहिँ पिपुलसँग जानुपर्छ, कति कुरा कतिसँग सेयर पनि गर्नुपर्छ, केही कुरा लिनलाई। पिपुलसँग अनुसन्धान भनेको एउटा जटिल विषय हो। जबसम्म समाजमा हामी जान्नौँ अपराध र अपराधीको सूचना समाजमै हुन्छ, त्यो बेला चाहिँ प्रमुखलाई तपाईँहरूले चाहिँ सोध्नु पऱ्यो नि, किन चाहिँ किटानी नै गरेर दिने गरेर उनीहरूले प्रमाण छ भन्ने लेख्यो भने उहाँहरूको तपाईँको भित्रको कुराहरूले चाहिँ होइन, मिडिया कुरा हामीहरू अनुरोध गर्छौँ, उहाँहरूलाई निवेदन गर्छौँ, हजुरहरूलाई पनि निवेदन गर्छौँ। त्यस्ता अघि मैले सुरुमै भने यस्ता कुराहरू आएछन् भन्नु नगरिदिनु होला भनेर म निवेदन गरिरहेको छु नि त। अभियुक्तलाई सार्वजनिक गर्न मिल्दैन अहिले अहिलेलाई चाहिँ हामी अब मास्क लगाएर एकैछिन अलिकति फ्याक्टरमा जाउँ त। यो हाम्रो ल्याबमा मात्र प्रहरीको ल्याबमा हो कि त्यो भेजाइल स्वाब टेस्ट भइरहेको अर्को उसमा पनि कहाँ हजुर? जस्तो हामीले यो अमर इलाम विषयमा यसको बारेमा बुझ्दाखेरि सोद्धाखेरि हजुरहरूले सम्पर्क गर्दाखेरि
हामीले भन्नुहुन्छ होइन अहिले भन्नु हुँदैन अनुसन्धानको क्रममा त तर हामीलाई त्यस्तो भन्नुहुन्छ तपाईँहरू अनि जस्तो काठमाडौँका मिडियाहरू अनि धनगढीका मिडियाहरूले चाहिँ के अरे तपाईँको कोडै गरेर लेखे हुन्छन् अब हजुरले अहिले मेरो कोड गरिदिनु म गरौँ के गरौँ के म लड्न जाउँ झगडा गर्न जाउँ मिडियासँग म झगडा गर्न जाउँ त अब अहिले तथ्य प्रमाण दिन नमिल्ने होइन त्यही त होइन लिकेजहरू के लिकेज भयो त म स्वीकार गर्दैछु त अनि अब यहाँमा म के भनौँ तथ्य प्रमाणहरू सार्वजनिक गर्नु पर्यो सर आज त्यो अदालतमा मिल्यो मिल्ने नमिल्ने भन्ने कुरा फरक रह्यो के तथ्यको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ आरोपित बनायौँ तथ्य त गर्नु पर्यो पीडितको घरमा पुगेर फर्केका छौँ तर पीडित पक्षको भनाइ के छ भने त्यो बाह्रले गर्नै सक्दैन यदि त्यो गरे पनि त्यसमा संलग्नता छ भन्ने कुरो छ त्यसमा तपाईँहरू के हो त खासमा अब पीडित पक्ष भनेको को सुन्नुहोस् न पीडित पक्ष भनेको के हो पीडित पक्षको आफन्तहरू यहाँ जाहेरी दिनुभएको छ किटानी जाहेरी अब म इन्डिभिजुअल अब कसले के भन्नुभयो भने मलाई थाहा उहाँको अङ्कलले त अहिले एकछिन अगाडि यहाँ दर्ता भइसकेपछि उसले त हामीले एकछिन अहिले हामीले दिएको छैनौँ होइन जाहेर दिएकै छैनौँ दिन्छौँ भन्ने कुरा हामीसँग गर्नुभएको थियो अनि जाहेर चाहिँ दादा उता कसले दियो उसको दाइले दियो कि उसको अङ्कल पर्ने आपाले दियो जाहेरी त दाइबाट दाइ यहाँ आएर दियो कि त्यहाँ प्रहरी चौकीमा दियो जिल्ला प्रहरी कार्यालयमा दियो यसमा अन्यथा नलिउँ न जुन बिहानदेखि मिडियामा सरस्वती आयो नि तपाईँको त्यो शङ्का गर्ने ठाउँ रह्यो क्या हामीले पब्लिकले दुःख लाग्यो बाहिर आयो भन्ने कुरामा सम्मेलन गर्नुभन्दा अगाडि नै सबै कुरा मिडियामा आउँछ त्यसपछि पत्रकार सम्मेलन गर्नुको अर्थ के रह्यो त भन्ने कुरा हामीले यति मात्रै हामीले तपाईँलाई भनेको तपाईँको भन्ने कुरा मान्नु परिहाल्यो हामीले तपाईँ प्रहरी प्रमुख हो अनि त्यो भयो कुकुरले अनुसन्धान गर्दाखेरि गाडी युज भयो भन्ने कुरा आइरहेको छ होइन अनि त्यसपछि अहिले चाहिँ कस्तो भएछ भने गाडी युज भएको छैन घसेर त्यहाँ त्यही मारे हो भन्ने कुरा पनि आयो कुकुरले पोइन्टेड चाहिँ तल पूर्वतिर गरेको थियो सर त्यो अभियुक्त चाहिँ उता पश्चिमतिरको फेला भयो यो चाहिँ के हो त त्यो पनि अलि पब्लिकले पनि पहिलो नम्बर चाहिँ म यहाँसँग के निवेदन गर्न चाहेँ भने ड्रग स्निफिङ चाहिँ हाम्रो इफेक्टिभ पानीको कारणले हुन सकेन ठुलो पानी त्यहाँ जङ्गलमा परिसकेपछि अब फुट स्टेप चाहिँ के त्यो जुन अभियुक्तको उसले पछ्याउन सकेन त्यसैले कुकुर यताउता त्यो बेलामा चाहिँ रन्थनी नै हुन्छ स्पेसिफिक त्यो पानी इनकेस नपरिदिएको भए चाहिँ जुन डिरेक्सनमा गएको त्यो भ्रममा पर्ने थिएन त्यतातिर जान्थ्यो यो डगको चाहिँ पानी परिसकेको सर धेरै कुरा होइन है कुन आधारमा चाहिँ तपाईँले उहाँलाई आरोपी भन्नुभयो यो कुरा मात्रै खुलाइदिनुहोस् हामीलाई अरू केही चाहिएन तपाईँले कुन आधारमा उहाँलाई आरोपित बनाउँदै हुनुहुन्छ होइन भन्न मिल्यो नि यस्तो यस्तो आधारले हामीले उहाँलाई आरोपित बनायो भनेर भन्न चाहिँ मिल्यो कि तर तपाईँले पत्रकार गरेको अर्थै रहेन कि त्यसरी नलिनुहोस् न यहाँहरू पनि त्यतिकै जिम्मेवारी हुनु जनताले कसरी बुझ्ने भन्ने के बुझ्ने भन्ने यो पत्रकार सम्मेलनबाट के बुझ्ने निष्कर्ष के हो त वास्तवमा सुन्नुहोस् न यहाँ मेरो कुरा सुन्नुहोस् न के भने अहिलेसम्मको घटनास्थल जाँच र जुन हाम्रो आरोपित व्यक्तिको चाहिँ तत्काल घटनास्थलमा उसको उपस्थिति तत्काल उसलाई चाहिँ हामीले चाहिँ सोधपुछको क्रममा हामीले नियन्त्रणमा लिनुभन्दा अगाडि पनि सोधपुछ हुन्छ नि विभिन्न खालका के हो तपाईँ कहाँ हुनुहुन्थ्यो तत्काल सोधपुछको क्रममा निजले दिएको बयान निजको चाहिँ टेक्निकल इन्भेस्टिगेसन गर्दाखेरि उसको चाहिँ देखिएको लोकेसन यी सबैको आधारमा चाहिँ र निजले गरेका साबिती घटनामा संलग्नताको साबिती कुराहरू जुन छन् त्यसको आधारमा चाहिँ हामीले अहिले आरोपित बनाएका छौँ यो मैले भेजनल सबको कुरा गरेको थिएँ त्यसको जवाब दिनु भएन हजुर मैले कसरी आधार छैन भने त आधार भएर सार्वजनिक गरेको म भन्छु तपाईँ भन्नुहुन्छ आधार नभएर कसरी मिलाउँछ अनि यहाँभन्दा आधार के चाहियो त उस मात्रै भयो नि सर प्रमाण कुनै ठेट प्रमाण भएन भन्ने हामीले खास कुरा होइन प्रमाण पनि हुनु पर्यो शरीरमा छुएको हैन तर स्थलगत के मिलेको छ टेक्निकल उसले चाहिँ लोकेसन त्यहाँ देखियो प्रत्यक्षदर्शीले त्यो ठाउँमा भएको देखियो अब अपराधै भएको देखिएको ठ्याक्कै मान्छे भएर त फलानाले देख्यो ल्यायो भने किन यत्रो दिन 15 दिन डिआइजी बसेर अनुसन्धान गर्नुपर्छ सर अर्को कुरा के सुन्यो भने है बाहिर बयान दिँदाखेरि उहाँले चाहिँ मैले हत्या चाहिँ गरेको हो
तर चाहिँ बलात्कार गरेको होइन भन्ने कुरा आएको यो चाहिँ के होइन मिडियाले के दियो भन्दा पनि घटनामा संलग्नता स्वीकार गरेको अवस्था छ अब बाँकी आधिकारिक बयान त हामी सरकारी होइन बलात्कार गरे रहेछ कि नै त्यसले बयान के दिएको छ होइन हामी यसको चाहिँ के हुन्छ भने सरकारी वकिलको सामने हामीले जुन कानुन बमोजिमको बयान गराउँछौँ त्यो बयानको लागि चाहिँ हामीले आधार अनुसार उसले भनेको कुरा सबैलाई समीक्षा गर्न अनि त्यसपछि बयान कार्यको लागि होइन यो बयान हामीले साँचो मान्न सक्छौँ कि नै सर यो बयान हामीले साँचो मान्न सक्छौँ कि नै जुन यो के अरे मैले हत्या चाहिँ गरेँ तर बलात्कार गरेन भन्ने साँचो हो कि त्यसै हामी झुट मान्छौँ ए झुट हो यो उहाँले भन्नुभएको छैन है होइन यो अनुसन्धानको क्रममा होइन मैले भन्न खोजेको अभियुक्तले सबै कुरा भनिसकेको अहिले छ भन्ने कुरा कति भनेको होला कति नभनेको ती भेरिफाई त सबुत प्रमाणले गर्छ नि त केही दिन अगाडि एउटा मिडियामा यस्तो पनि आएको छ के अरे एउटा सार्वजनिक पद धारण गरेकै व्यक्तिसँग पनि केही प्राविधिक प्रमाणहरू चाहिँ 1-2 म्याच खायो भन्ने थियो त्यो कुरा धेरै छ अस्ति मात्रै के हो त हो हिजो छोडेर अस्ति हो त्यो आएको अब मिडियामा के आयो भन्ने कुरो त मैले भनेको छैन कसै म फेरि पुनः दोहोऱ्याउँछु मुकेश कुमार सिंह भन्ने मान्छे प्रहरीकै हुन् कि सर बाहिरका हुन्छ अब नाम ट्याग झुन्डाइदिएर भएन कि मेरो नाम तपाईँले ट्याग झुन्डाइदिनुहुन्छ म कहाँ जिम्मेवारी हामीसँगै भनेको छ मुकेश कुमार सिंहले हामीसँगै भनेको प्रहरी कलकत्ता भएर उहाँको गैर जिम्मेवारी उत्तर आयो भनेपछि तपाईहरुले हामी जान्दैनौँ भन्नु मिलेन नि त्यो रहेछ भने म कारबाही गर्छु हामीसँगै भनेको तर म यहाँलाई के जानकारी गराउन चाहे भने त्यो त सस्तो लोकप्रियता भयो भन्नु अहिलेसम्म अनुसन्धानको क्रममा सुरुमा बृहत हुन्छ बृहत छानबिन हुन्छ बृहत छानबिनपछि क्रमशः अनुसन्धानको दायरा साँगुराउँदै जान्छ मैले भन्ने पनि गरेको थिएँ साथीहरू जसले मलाई सोध्नुभयो म सम्पर्कमा आउन सकेँ कतिपय अवस्थामा आउन पनि सकिनँ अनुसन्धानमा धेरै बिजी पनि भयो अनि अर्को कुरा चाहिँ त्यसपछि आएर ती अनुसन्धानको दायरापछि अलि साँगुरो भएपछि सर्टेन व्यक्ति र समूहमा अनुसन्धानको दायरा केन्द्रित भयो केन्द्रित भएकोमा अब हामीले फोकस इन्भेस्टिगेसन सुरु गर्यौँ फोकस इन्भेस्टिगेसन सुरु गर्दाखेरि कसैलाई सोधपुछ गर्न ल्याइयो होला कसैलाई चाहिँ फेरि तारिखमा राखियो होला यी सबै कुरा गरियो तर डिटेन्सनमा अब हाम्रो त त्यहाँ देख्नु मलाई डिटेन्सन सेल पनि छैन अनि यसरी त्यो जुन अनुसन्धानका छानबिनका प्रक्रिया हुन् यो धेरै पत्रकार सम्मेलनहरूमा देखिए होइन तर त्यहाँ चाहिँ धेरै आधारहरू छन् कि सार्वजनिक गरेको बजाङको कुरा होस् चाहिँ अन्य धेरै ठाउँहरूमा स्पष्ट स्मरण होस् है हजुरहरूलाई स्मरण गराएँ मैले तर चाहिँ तथ्यहरू चाहिँ के हुन् यो कुरा स्पष्ट भनिदिनु पऱ्यो अनि धेरै मिडियाहरूमा चाउचाउ खाँदै आइरहेको थिएँ माथिबाट त्यहाँ घटनाहरू हेर्दाखेरि दाँतले टोकेको अवस्था छ होइन उसले अनि शरीरमा अरू निल्दामहरू छैन पोस्टमार्टम रिपोर्टले चाहिँ बलात्कारपछि हत्या भएको भन्छ ब्लड पनि त्यही गइरहेको अवस्था छ त्यस्तो किसिमको छ भनेपछि यो त्यहाँ भिड पनि छैन देख्नका लागि हामीले पनि स्थलगत अनुगमन गऱ्यो भनेपछि यी कुराहरू हजुरले भनेका कुराहरू र यी प्रमाणहरू कतै बाँचिएका छैनन् जस्तो लाग्छ तपाईँलाई है त्यो टाइममा न्यायले पनि हेर्न सक्नुहुन्छ त्यहाँ मजाले पोटेन्सियल त्यो चान्सेस छ गरेर 2 दिनसम्म त्यही लास हुनु त्यही बलात्कृत हुनु त्यो कुनै सम्भावना देख्दैनौँ सर हामीले चाहिँ हाम्रो आँखाले हेर्दाखेरि तपाईँहरूले प्रमाणले भन्नु होला आफ्नो ठाउँमा नहुनु थियो भइदियो अब त्यही हो भइदिएका आधारहरू हामीसँग अब एउटा हाम्रो सुझाव के छ तपाईँहरूलाई भने हिजोको दिलीप सिंह विष्टको चाहिँ घटना तपाईँहरूलाई थाहा छ प्रहरीले त्यहाँ अभियुक्त भनेरै त्यहाँ दोषी भनेरै प्रमाणसहित स्टुडियोका फोटा भिडियोसहित आएको हो अब तपाईँहरूले अहिले लिएर यी कुराहरू भनिरहँदाखेरि भोलिको दिन पनि अब दिनेश भट्ट हो हत्या आयो हत्या फुस्छ जस्तो चाहिँ नहोस् हामी प्रहरी सङ्गठनप्रति हामी पनि चाहिँ अब एउटा हाम्रो पनि सद्भाव छ र एउटा चाहिँ प्रमाणको आधारमा तपाईँहरूले यो तथ्य हो अब चाहिँ हामी अदालतद्वारा प्रमाणित गरेर त्यो हामी सार्वजनिक ल्याउने कुरा पछिको कुरा छ तर यो तथ्यको आधारमा हामीले चाहिँ दोषी भनेका हौँ र भोलिको दिनमा प्रमाणित भएपछि चाहिँ कन्फर्म हुन्छ भन्ने कुरा भनेर भन्यो भनेपछि तपाईँहरूलाई पनि भोलि नबाजिन आयो भनेपछि सहज भयो तर अहिले एउटा कुरा अदालतको निर्णयपछि अर्को कुरा भोलि दिने छैन भन्ने कुरा आयो भनेपछि प्रहरी सङ्गठनप्रतिको विश्वास जुन छ त्यो गाह्रो हुनसक्छ भन्ने हाम्रो सुझावको लागि धेरै धन्यवाद हामी त्यो कुराबाट धेरै शिक्षित पनि छौँ चिन्तित पनि छौँ र निर्मला पन्तको घटना नदोहोरियोस् त्यस्तै लामो समय अनुसन्धान नहोस् भनेर हामी चिन्तित छौँ त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्छु यहाँले विश्वास पनि गर्नुपर्छ यहाँहरू मिडिया जगतको मान्छे हो सङ्ख्यामा धेरै कुरा गर्नुहुन्छ हाम्रो क्रियाकलाप हेर्नुहोस् अबका दिनका अनुसन्धानका प्रक्रियाहरू हेर्नुहोस् यसमा नहोस् भनेर कति जिम्मेवारपूर्वक हामी प्रस्तुत भएको छौँ यो कुरा पनि हेर्नुहोस्
र यसमा कुनै त्रुटि नहुने यहाँहरूको अगाडि म वचनबद्धता प्रदेश प्रमुखको हैसियतले पनि देख्छु। होइन भने फलानु केसमा यस्तो भयो, यो केसमा यस्तो भनेर हामीलाई कृपया डिमोरलाइज नगरौँ, हाम्रो प्रोत्साहन गर्नुहोस्, राम्रो काम गर्ने भन्नुहोस्। हामी तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ, हामी तपाईँहरूको साथमा हुन्छौँ। यसमा तपाईँलाई लागेका कुराहरू व्यक्तिगत रूपमा अब सामूहिक रूपमा त्यस्ता कुराहरू पनि दिनुहोस्, सल्लाह सुझाव जुन यहाँले भन्नुभयो त्यस्तो नहोस् भनेर त्यो हामी हाइली एप्रिसिएट गर्छौँ। तर हामीले गरेका काममा, हामीले गरेका मेहनत र हामीले गरेको यो प्रक्रियाको बारेमा चाहिँ कृपया शङ्का नगरिदिनु हुन म विनम्र अनुरोध गर्छु। सर, यो मेरो जवाफ दिनु भएन। मैले उसको चाहिँ त्यो भेजनल स्वाप प्रहरीको प्रयोगशालामा हो कि राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा? म यहाँ भन्दैछु हाम्रो के हुन्छ भने हामीले पठाउने भनेको चाहिँ हाम्रो राष्ट्रिय विधि विज्ञान प्रयोगशालामै हो। त्यसपछि राष्ट्रिय विधि हाम्रो फरेन्सिक ल्याबले चाहिँ पुलिसको फरेन्सिक ल्याबले चाहिँ आवश्यकता अनुसार राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको सल्लाह लिन सक्ने, त्यहाँ पठाउन सक्ने। अहिले भागरथीको सवालमा के होइन, हामीले चाहिँ केन्द्रीय विधि विज्ञान प्रयोग हाम्रो प्रहरीको चाहिँ फरेन्सिक ल्याबमा पठाएको छ। अन्तिम नतिजा आउन कति दिन लाग्छ सर? तपाईँहरूले चाहिँ फाइनली रूपमा चाहिँ हो भनेर चाहिँ अब हामीले निजलाई चाहिँ 25 दिनभित्रमा चाहिँ अदालतमा सम्मानित अदालतमा उपस्थित गराइसक्नुपर्छ। भोलि डिएनएको कुरा आछ, डिएनए म्याच भएन भने के हुन्छ? अब भएन, अब यी कुराहरू त भएन भने जे कसुर हो त्यसमा सजाय हुन्छ। कतिको विश्वस्त हुनुहुन्छ डिएनए म्याच हुन्छ हुँदैन? अहिलेसम्म के देखिएको छ? दुईटा कुरामा चाहिँ विश्वस्त छौँ। एउटा घटनास्थलको सर्च हामीले त्रुटिरहित ढङ्गले गरेका छौँ, सबुत प्रमाणको सङ्कलन त्रुटिरहित ढङ्गले गरेका छौँ र त्यसको चाहिँ फरेन्सिक ल्याबसम्मको क्यारी हामीले त्रुटिरहित ढङ्ग गरेका छौँ। नम्बर 1। नम्बर 2 मा अहिलेसम्मको अनुसन्धान प्रक्रियामा आरोपितलाई चाहिँ के आधार भयो भने चाहिँ उसलाई लिएको छ भन्ने ती आधारहरूमा हामी पूर्ण विश्वास छ। अब त्यसपछि रहेर यसलाई अझै बयान प्रक्रियामा जाने, अन्य साक्षीहरू बुझ्ने, तत्काल टेक्निकल अन्य थप सपोर्ट गर्ने, फरेन्सिक ल्याबका रिपोर्टहरू राख्ने, यी कुराहरूले केसलाई अझ मजबुत बनाएर दोषी कुनै पनि हालतमा कानुनको दायराबाट उम्कन नपाउने व्यवस्था हुनेछ भने प्रतिबद्धता पनि गर्छौँ। त्यो दुईटा परिवारको आपसी दुश्मनी थियो, त्यो उसको कारण पनि त्यही हो भन्ने आछ। त्यो के दुश्मनी थियो सर? ती कुराहरू अनुसन्धानको क्रममा अब हामी भर्खर अब त फोकस्ड भएर अब यताको इन्भेस्टिगेसन त अब गर्छौँ। यसमा चाहिँ अब धेरै कुराहरू कारण के हो त भन्ने पत्ता लगाउने, अहिले त इन्भल्भमेन्ट देखियो, तर के कारणले अभियोग भयो त यो यस्तो जघन्य अपराधमा भन्ने कुराहरू अब क्रमशः हामी। अनि यो सबै क्रमशः पछि भन्ने कुरालाई आज पत्रकार सम्मेलन चाहिँ चाँडो भयो कि सर हाम्रो निष्कर्ष भने? होइन, हामीले मागे चाहिएको सूचना पछि भन्नुहुन्छ। यहाँहरूको लागि चाँडो भयो, आज चाहिँ छिटो भयो कि भन्नु यहाँहरूलाई चाँडो भयो। तर हाम्रो चाहना चाहिँ के भने यहाँहरूको मिडिया मार्फत आजसम्मको के भयो त्यति हामीले सार्वजनिक गर्न खोजेको। क्रमशः भोलिको सुरुवातबाट हामीले यतिजनासँग सोधपुछ गरेको त्योबाट त जानै भएन। होइन, डेभलपमेन्टहरू अनि त्यसपछिका डेभलपमेन्टहरू चाहिँ हामी क्रमशः दिँदै जान्छौँ। चाहे कहिले उसबाट भनौँ न हाम्रो इमेल मार्फत होला, कहिले चाहिँ अब पत्रकार सम्मेलन गर्नुपर्ने सम्मेलन मार्फत हामी क्रमशः। तपाईँले भनेअनुसार चाहिँ मान्छेहरू सर तपाईँहरूकै अनुसन्धानले यो एकजना भन्ने अहिले आछ, यो के हो? तपाईँहरूको चाहिँ अनुसन्धानले 3-4 जना भनेर अहिले एक्लै हुनुको कारण चाहिँ एक्लै भन्ने लाग्छ कि अथवा चाहिँ यसमा हुनु थप हुन सक्छ? होइन, हामीले अनुसन्धानको उसमा धेरैसँग सोधपुछ गऱ्यौँ सुरुमा, त्यसपछि घटाउँदै 4 जनासम्म पनि गऱ्यो होला, 3 जनासम्म पनि गरिसक्यो होला। तर अहिलेको हाम्रो चाहिँ प्रारम्भिक अनुसन्धानको नतिजा र सबै कुरा बुझ्दा के देख्यो, तथ्यले के देखायो भने घटनामा यो व्यक्तिको चाहिँ पुष्टि भएको छ। अब भोलि अनुसन्धानको क्रममा अर्को व्यक्तिको पनि थप अरूको पनि उपस्थिति रहेछ भने त्यो कुरा पनि आउँछ। तपाईँले पुष्टि हुने आधार दिन नसक्दाखेरि मान्छेहरू पत्याइराखेका छन्, त्यो भन्नु भोलि निर्मला काण्ड जस्तै नहोला भन्ने के ग्यारेन्टी? होइन, मैले यहाँलाई निवेदन गरेँ, यहाँभन्दा मैले कति के भाषामा प्रयोग गरौँ, यहाँले के खोज्नुभएको मैले बुझिनँ। आई विटनेसको आधारमा त्यो पिरियडमा चाहिँ साक्षी त्यो लोकेसनमा छ, टेक्निकल्ली देखाउँछ इज इन द्याट लोकेसन। आफूले बयानमा चाहिँ स्वीकार गरेको छ। सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, कसले के गर अरू केस नजोड्नुहोस् न। अनुसन्धान अधिकृतलाई राइट्स पनि हुन्छ, कति शङ्का गर्ने राइट्स पनि हुन्छ अनुसन्धान अधिकृतलाई। अनुसन्धानको क्रममा सर्टेन त उसले पनि त अब्जर्भ गर्छ नि त, उसलाई त्यो राइट्स हुन्छ। त्यो राइट्सलाई पुष्टि गर्नु उसको कर्तव्य हुन्छ।
त्यसैले त्यो फलानु यो भनेर भन्नु हुँदैन। त्यो केस पनि हामी छानबिन गर्दैछौँ। हामी त के आशावादी छौँ भने यो सकिएको 1 महिनामा त त्यो पनि निकाल्छौँ भन्ने त्यो जोसका साथ लागेका छौँ। त्यो बाटोमा अहिले चर्चा हुन्छ। त्यसपछि रह्यो के अरे टेक्निकल्ली पनि भयो, के अरे उसले पनि आइविटनेसले पनि त्यो एरियामा देख्नु, त्यसपछि आएर के अरे निजले पनि स्वीकार गर्नु। यहाँभन्दा अरू आधार के खोज्नु भयो? प्रत्यक्ष त घटाको देखेँ भए त मैले अघि निवेदन गरिहालेँ नि, त्यो भए त किन अनुसरण गर्नु पर्थ्यो? सरले भने चिजहरूमा मान्छेले विश्वास गर्न सकिराखेका छैनन् कि हामीले हेर्दाखेरि होइन, भन्न खोजेको रहेछ। कतिलाई त्यो निर्मला पन्तको केसले उहाँले पनि हामीलाई सजाग गराउनु भयो यस्तो तुलना। तर हामी के गर्छौँ भने यसलाई दोषीलाई कानुनको कठघरामा उभ्याएर कानुन बमोजिमको हदैसम्मको कारबाहीको चाहिँ यो केसलाई अगाडि बढाएपछि सबैले त्यो ट्रस्ट आओस् भनेर पनि हामी त्यही मेहनत अनुसार गर्छौँ। सर फाइनल्ली त्यहाँ अरू घटना पनि यो अगाडि भएको देखियो, तिनीहरूको भनेको के अनुसन्धान भइरहेको हो? केही कुरा हामीले सुरु गऱ्यौँ। अब अहिले त हाम्रो अर्जुन दृष्टि यही केसमा मात्रै थियो। अब यो केसको साथसाथै अरू केसहरूमा पनि आउँछ, भइरहेछ अहिले भइरहेछ। यो अभियुक्तलाई यहाँ सार्वजनिक गरिदिनु पऱ्यो सर, मास्क लगाएर भए पनि त्यो दोषीको शरीरमा पनि केही चोटपटक देखिया छ भन्ने चाहिँ आएको थियो, त्यो छ र त्यसको शरीरमा चोटपटक छ र? सामान्य चोटपटकहरू चाहिँ देखिएको थियो। त्यस्तै एकजना अर्को व्यक्तिको पनि चिरिएको घाउहरू छ। अहिले देखाउनु मिल्थ्यो मिल्दैन त्यसको शरीरमा चोटपटक? अहिले हामी यहाँलाई खालि चोटपटक नदेखाए पनि मास्क लगाएर एकजना अर्कोलाई पनि पक्रिया हो सर, कञ्चनपुरबाट पक्रियो। एकजना अर्को पनि पक्रेर म्याथ थप भइसक्यो। होइन, त्यो अब कञ्चनपुर चाहिँ आफ्नो केसमा समात्यो होला होइन, हाम्रो केसमा छैन। तपाईँहरू